अवधिमा मैले पुरन धामीज्यूलाई दार्जिलिङको सामाजिक व्यक्तिहरूसँग एकपल्ट भेटघाट गर्न चाहन्छु भनेर छोटो अवधिमा मैले उहाँको मार्फत तपाईँहरूलाई पत्रचार गरेको थिएँ र तपाईँहरू छोटो अवधिमा मेरो पत्रचार अनुसार आइदिनु भयो र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म दार्जिलिङ आएर बसेको मात्र 3 दिन भयो। पहिला मेरो जुन कर्साङमा मात्र मेरो रेस्पोन्सिबिलिटी लिएर म लिडरसिपमा काम गरिरहेको थिएँ। जब यो आन्दोलन भयो, आन्दोलन पश्चात जे पनि भयो तपाईँहरूले सबै देख्नुभयो। अनि गोर्खाल्यान्डको आन्दोलनमा म पनि धेरै फिल्डमा उत्रेर काम गर्ने एउटा योद्धा नै थिएँ। तर मैले राजनीति बुझेको चाहिँ भर्खर 1.5 वर्ष मात्रै भयो। अनि म राम्रोसँगले फड्कालेर बोल्नु पनि जान्दिनँ थिएँ। जिटिए तलबाट जिटिएमा बस्दा पनि 2 पल्ट आन्दोलन देखियो। सेकेन्ड टाइमको आन्दोलन गर्दाखेरि 7-8 महिना जेलमा पनि बसेँ। जेलमा बस्दा बस्दै मेरा अग्रिम पन्थीको नेताहरूले हामी जेलमा हुँदाखेरि उहाँहरूले जिटिए थाप्नुभयो। त्यति बेला उहाँहरूले गोर्खाको विरोधीको पनि त्यस्तो पाउनुभयो जस्तो लागेन। तपाईँहरू हुनुहुन्थ्यो त्यतिखेर उहाँहरूले हामी जेलमा बस्दा बस्दा फेरि जिटिएमा गएर एग्रिमेन्ट गर्नुभयो। त्यति बेला उहाँहरूले त्यस्तो यो जाति विरोधी गोर्खा विरोधी भन्ने उहाँहरूले त्यस्तो टाइटल पाउनु भयो जति हामीले पाएको थियौँ। म पनि त्यही गोर्खा जन्मुक्ति उहाँले हाम्रो भूतपूर्व सैनिकको उहाँले चाहिँ अङ्कलले जुन भन्नुभयो म पनि यो गोर्खा जनमुक्ति मोर्चाभित्रकै त्यही टाइमको अर्गनाइजमा भित्रमै काम गर्ने एउटा व्यक्ति थिएँ। जुन प्रकारको आन्दोलन भयो सेकेन्ड टाइमको त्यो गोर्खाल्यान्डको आन्दोलन थिएन, हेर्नुहोस् त्यो भाषाको आन्दोलन थियो। अनि भाषाको आन्दोलन गर्दा गर्दै आन्दोलनले उग्र रूप लियो। अनि विमल गुरुङज्यूलाई जब पुलिसले खेद्दाखेरि त्यति बेला गोर्खाल्यान्ड भन्नु थालेको राम्रोसँग तपाईँ रेकर्डिङ गर्नुहोस्। यत्रो कुर्सी यत्रो गोर्खाहरूको भविष्य चाहिँ हामीले नबढेको व्यक्तिमा दिउँ नि, हेर्नुहोस् हामी पनि आफ्नो भूल हामीले एक्सेप्ट गर्नुपर्छ। र उसको हामी सबैको एउटा त्यसमा केही न केही भूल भएको छ, हेर्नुहोस्। र मैले दार्जिलिङमा यत्रो आन्दोलनको वेबमा पनि अब म चाहिँ शिक्षित व्यक्तिको पछि लाग्छु भनेर ओपन माइकमा भनेको। अनि योपालि हाम्रो जो एमपी हुनुहुन्छ अमर राई सर, उहाँ दार्जिलिङ एउटा शिक्षित परिस्थिति व्यक्ति उहाँहरूलाई पनि हामी अतालिनौँ नि म हुनुपर्छ भनेर हामीले जतिसम्म जानु। हेर्नुहोस् आज मलाई यो जिटिएको चेयरम्यानको कुर्सी सुम्पिएको छ, सबै म जान्दछु भन्ने छैन। हेर्नुहोस् त्यो कुर्सी चलाउने म सक्षम व्यक्ति हो भनेर म भन्नु सक्दिनँ। मलाई धेरै मान्छेको एक्सपिरियन्सहरू चाहिन्छ। यो कुर्सीमा बसेपछि मैले भुल गरेँ भने त्यो ठुलो भुल भएर जान्छ। र मैले ठुलो एउटा एडभाइजरी कमिटी बनाएको हुनुपर्छ, उहाँहरूको सुझावले त्यो कुर्सी हुन्छ। यो जिटिएको चेयरम्यानको कुर्सी मेरो कुर्सी हेर्नु, यो कुर्सी दार्जिलिङवासीको, बिरिङवासीको, वर्सेङवासीको, कालिम्पोङवासीको कुर्सी हेर्नुहोस्। र मलाई तपाईँहरूले अपोइन्टमेन्ट माग्नु पनि पर्दैन। हेर्नुहोस् म सजिलो मान्छे हो, तपाईँहरूले बाटोमा, गल्लीमा, सेन्डिकेटमा, भात दोकानमा जहाँ पनि भेट्नुहुन्छ, जहाँ भेट्दा पनि तपाईँहरूले तपाईँहरू कुरा राख्न सक्नुहुन्छ। मलाई जिटिएको लालगोटी अफिसमै अपोइन्टमेन्ट नराम्रो माग्नुपर्छ भन्ने मलाई त्यस्तो केही छैन मेरो। हेर्नुहोस् र अब आउने चेयरम्यानहरूलाई साह्रो पर्छ। हेर्नुहोस् मेरो चल्ने तरिकै भिन्दैछ। म तपाईँहरूको घर दैलोमा पनि आउँछु नि, मेरो घर 24 घन्टा खुल्ला छ। अनि हामी प्र्याक्टिकल पोलिटिक्स गर्नु आएको। हेर्नुहोस् हामीलाई सुभाष घिसिङको टाइमदेखि झुक्काउँदै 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 हामी मान्छे झुकेको झुकेको गर्छौँ। सुभाष घिसिङको टाइममा आन्दोलन भयो, हेर्नुहोस् उहाँभित्रबाट बङ्ग अहिले त्यति बेला मान्छेहरू साह्रो कन्सियस थिएन, पोलिटिकल कन्सियस थिएन। हामी उहाँभित्रबाट सरकारसँग मिलेर काम गरेर मान्छेलाई चाहिँ सरकारको विरोध गर्न लागिरहनु भएको थियो। जब एमपी इलेक्सन आउँथ्यो, कङ्ग्रेस र सिपिएमका लाइन छुँदा माथिबाट इन्द्रजित खुला ल्याएर कङ्ग्रेसलाई टिकट दिएर हामी बङ्गालको चेन भन्नु लाउँथ्यौँ, हामी पनि भन्थ्यौँ। त्यहाँ सिपिएम मात्रै उठ्दाखेरि बङ्गालको चेयरलाई भोट हाल्दैन भनेर बाइपास गरिदिन्थ्यो, तपाईँलाई याद छ? हामी होला त नि भनेर बाइपास हुन्थ्यो। सही टाइम होइन आन्दोलन गर्ने धेरै सम्झाउँदाखेरि त्यति बेला हामीसँग धेरैवटा डिस्प्युटको स्थिति आयो। अनि कर्सियङमा मैले आन्दोलन गर्दा
हाम्रो पब्लिकलाई धेरै जोगाएर आन्दोलन गरिदिनुहोस्। आन्दोलन गर्ने तरिका माथिबाट जेसुकै गर भन्दा मैले त्यस्तो प्रकारले आन्दोलन गर्दै दिनुहोस्। अहिले उहाँ अङ्कलले भन्नुभयो ठिकै हो, आफू चाहिँ जोगिएर अरूलाई घुचाउने प्रथा चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चामा होइन। तपाईँले गोर्खा जनमुक्ति मोर्चा कसैको गएर तपाईँ इतिहास हेर्नुहोस्, एकजना कसैले लट्ठी पनि यत्रो दुईपल्ट आन्दोलनमा खायो भने मलाई आएर भन्नुहोस्। लिडर भएपछि पहिला आफ्नो जनताको सुरक्षा हेर्नुपर्छ। सबभन्दा ठुलो लिडरको धर्म नै आफ्नो जनताको सुरक्षा हो। र आन्दोलनकालमा मेरो खरसाङमा एकजना पनि शहीद त छोड्नुहोस्, एउटा लट्ठी पनि खाएन कसैले। र यो पालिको आन्दोलनमा जब बम पड्काउन थाल्यो, गोलीबारी चल्न थाल्यो, तब मैले बुझेँ अब पहाडको अवस्था धेरै खराब जान्छ र पहाडमा धेरै मान्छे मर्छ। तर र यो अवस्थामा त्यो टिमको व्यक्ति म पनि थिएँ र अनि भोलिको दिनमा त्यो अवस्था बिग्रेकोमा मेरा पनि जिम्मावारी हुन्छ भनेर म र विनय तामाङज्यूले सल्लाह गर्यौँ। त्यो सजिलो स्थिति थिएन, हेर्नुहोस् त्यो स्थिति पहिले जुन स्थितिमा हामी बसिरहेछौँ र त्यो स्थिति एकछिन सोच्दाखेरि त्यो सजिलो स्थिति थिएन, हेर्नुहोस् त्यो वेभ त्यो भेल थियो, त्यो भेलले बगाएर लानु सक्थ्यो हामीलाई। त्यो वेभ र त्यो भेललाई हामीले होइन, हामी पनि त्यो भित्रको व्यक्ति हौँ र त्यति बेला भुल भयो भने त्यो भुलको उपलब्धि हामीले पनि लिनुपर्छ भनेर हामीले जेसुकै भए पनि यो भुललाई हामीले सुधार्नुपर्छ भनेर हामी फिल्डमा आउँथ्यौँ। तर मैले म कलकत्ता जाँदा पनि हेर्नुहोस् कलकत्ता जाँदा पनि कसैको सबै हाम्रो शिक्षकहरूलाई कसैको बुद्धिजीवी व्यक्तिहरूलाई कम्युनिटी हलमा बोलाएर म कलकत्ता डायलगमा जानु कि नजानु भनेर सोद्धाखेरि उहाँहरूले जानु भन्दा मैले कर्सियङमा जे पनि गर्दा कर्सियङको मान्छेलाई राखेर कर्सियङको पब्लिकलाई राखेर म सोधेर मात्रै अगाडि मैले पनि कर्सियङमा राम्रै काम गरेको थिएँ। फर्किँदाखेरि 350 अगाडि मलाई कर्सियङको पब्लिकले त्यस्तो अवस्थामा पनि लिनु भएको, तपाईँहरूले टिभी मार्फत देख्नु भएको। म तपाईँ एउटै यो भन्नु चाहेको चाहिँ हामीले लिडरसिप गर्दा चाहिँ आफ्नो कर्म चाहिँ ठिक गर्नुपर्छ। आज तपाईँहरूको मैले सुन्नु चाहेको हेर्नु समाजलाई भेट्नु चाहेको चाहिँ हाम्रोमा प्रथा के छ भने हामी मान्छेलाई बोलाउँछौँ अनि हामी बोल्छौँ त उहाँहरूको भावना सुन्नै पाउँदैन। अनि हामीले तब उहाँहरूले भन्नुभयो नि सानो कुरा गर्दाखेरि पनि धेरै अब्जेक्सन, उहाँ भुत्रो सक्ने भन्नुभयो सानो कुरा गर्दा पनि धेरै अर्सन। हेर्नुहोस् फ्रिडम अफ स्पिच दार्जिलिङले आज फ्रिडम अफ स्पिच पाएको छ, हेर्नुहोस् खुल्ला रूपले बोल्नु पाउनुहुन्छ तपाईँहरूले, यही तपाईँहरूको उपलब्धि हो। खुल्ला रूपले सास फेर्नु पाउँछ यही तपाईँहरूको उपलब्धि हो, नत्र तपाईँहरूले सानो ढुङ्गा साटा पनि सोध्नु पर्थ्यो। हेर्नुहोस् दार्जिलिङको मान्छे डराउनु छोडेको छ लिडरहरूसँग, त्यही नै तपाईँहरूको उपलब्धि हो। हेर्नुहोस् र त्यो उपलब्धि कसरी बन्यो कहाँ बन्यो तपाईँहरूले बुझ्नुपर्छ। र घरिघरि यो फेरि अशान्तिको माहौल क्रिएट गर्नु सक्दछ, घरिघरि विनय तामाङ रणित थापा जन्मिँदैन। हेर्नुहोस् र तपाईँहरूले म यो रिक्वेस्ट गर्छु जो आगामी दिनमा हामीले काम गर्छौँ तपाईँहरूको सुनेर बोलेर। हेर्नुहोस् म यो लाइनमा म हुनु त्यस्तो लाभ भाइले भन्यो, म पनि बिजनेसम्यानै थिएँ, दार्जिलिङमा मेरो दोकान छ, खरसाङमा मेरो दोकान छ। अघि एकजना यहीँको व्यक्तिले भन्नुभयो प्रशान्त थ्याङले जन्मिएको पार्टी हो पक्का हो, अनि प्रशान्त थ्याङ क्लब खोल्ने नै मै हो, यहाँ खुल्न हामी दाजुलाई त राम्रोसँग थाहा छ, जन्मिएको नै मेरो दोकानबाट हो, यहाँ जन्मिँदा जन्मिँदा एउटा अर्गनाइजेसन भयो। अनि म विमल गुरुजीलाई मात्र दोष दिँदैन, हेर्नुहोस् हामीले नै नपढेको व्यक्तिलाई त्यो ठाउँमा राख्यौँ नि, अनि हामी सबैको दोष पनि हो, हामीले मान्यौँ। बङ्गाल सरकारको पक्षमा हामीलाई एमपीमा भोट हाल्यो भने मेरो खुसी जान्छ भनेर डरले भोट हाल्नु दिएन, अनि हामीले चाहिँ हामीलाई कुर्सीकौँ लोभिएन, मान्छेले हामीलाई खेच्छ भनेर लोभिएन। हामीले यात्रातामा हामी बङ्गालभित्र बस्छौँ, जिटिए व्यवस्था थापेको छ बङ्गालको हो, र हामीले त्यहाँ भोट हाल्नु लायो भने हाम्रो मान्छेले नोकरी पाउँछ, पानीको व्यवस्था हुन्छ, सबै कुरो सिस्टममा चल्छौँ भनेर हामीले एकपल्ट कोसिस गरेको मात्र हो। हेर्नुहोस् हामीले मान्छेलाई झुकाएर ढाँटेर काम गरेछौँ, हामीले सरकारसँग मिलेछौँ, सरकारसँग मिलेरै काम गरेछौँ भन्दैछौँ म बार बार पनि। हेर्नुहोस् हो
म गोर्खा हो, गोर्खाल्यान्ड मेरो कोर आइडियोलोजी हो, तर कहाँ पाउँछ, कसरी पाउँछ, कसलाई थाहा छैन। हाम्रो माथिबाट लिडर आउँछ, चम्काउँछ, जान्छ, लिडरहरू आफ्नो ठाउँमा बस्छ, कस्तो दुःख पायो जनताले। र उहाँ जहाँ हाम्रो समाज प्रकारले समाजवादी भन्नुभयो, उहाँहरूको जुन ल्यान्डको इस्युज छ, उहाँहरूकोमा त धेरै त्यस्तो मान्छेहरूको इस्युज छ। डिके प्रधानज्यूले 10 वर्ष मिलसिभिलमा काम गरेर रमेशको समस्या हल भएन भन्नुभयो, तर समस्या किन हल भएन त्यसलाई सोच्नुपर्छ नि। त्यति बेला डिके प्रधानज्यू मिलसिभिलमा बस्दाखेरि उहाँलाई काम गर्ने फ्रिडम थिएन नि, होइन भन्नुहोस् न, उहाँलाई त एकपल्ट उठाएको भन्ने पनि सुनेको थियो मैले। अन्त चेयरम्यान चाहिँ म्युनिसिपल गएर माथि कलकत्ता गएर बोल्नु पाउँदैन थियो नि। धीरे चाहिँ बङ्गाल सरकारै हो, हेर्नुहोस्, यो सब ल्यान्ड राइट्स हो, इस्युज हो, त्यो सब बङ्गाल सरकारको इस्युज हो। अनि त्यहाँ हामीले मिल्यौँ भने मात्रै इस्युजहरू सल्भ हुन्छ, त्यहाँ हामीले ठिक गऱ्यौँ भन्नुहोस्। हामी प्र्याक्टिकली भन्नु भने हामी वेस्ट बेङ्गाल गभर्मेन्टभित्रै बस्छौँ, त्यो चाहिँ हामीले एकदम हेर्नुहोस्, त्यो चाहिँ हामी दिमागमा हाल्नै पर्छ। हामीले एउटा कुरो, हामीलाई यो फुलफुलाइमा लिडरहरूले आफ्नो कुर्सीको लागि हाम्रो इमोसनमा, हाम्रो गोर्खाको फिलिङ्समा खेल्नु खोज्दैछ, हेर्नुहोस्, त्यो अझै पनि हामी खेलिरह्यौँ भने हामी अझै पछाडि लान्छौँ नि। कतिवटा सेन्ट्रल इस्यु थियो एमएलए भने स्टेट सब्जेक्ट हो, एमएलएले हाम्रो दार्जिलिङमा बसेको मान्छेहरूको प्रब्लम के हुन्छ, कसो हुन्छ, त्यसलाई सल्भ गर्ने सब्जेक्ट हो यो। र यसमा पनि हामीले झुक्यौँ भने धेरै ढिलो हुन्छ। अनि उहाँले भन्नुभयो जुन क्याबिनेट मिनिस्टर कुरा गर्नुभयो, अहिले म पनि अब चेयरम्यान भएपछि क्याबिनेट मिनिस्टर हो, तर त्यो यो पोस्टको स्ट्याटस मात्रै हो, अहिले म पनि गएर क्याबिनेटभित्र बोल्नु पाउँदैन, हेर्नुहोस्। र विनय तामाङज्यू एमएलएमा उठेपछि चाहिँ उहाँले क्याबिनेट स्ट्याटस होइन, त्यहाँको डिपार्टमेन्ट पाएको चाहिँ मात्रै त्यहाँभित्र बसेर बोल्नु पाउँछ नि। हिजो अहिले हामीले पाएको जुन यो क्याबिनेट स्ट्याटस हो, यो चेयरम्यानले एउटा क्याबिनेट स्ट्याटस पोस्ट पनि दिएको, अनि एमएलए इलेक्सन उठेर जसले क्याबिनेट मन्त्री पाउँछ ऊ चाहिँ त्यो क्याबिनेट हाउसमा बसेर मिटिङमा बस्नु पाउँछ, अनि यहाँको कुरा राख्नु पाउँछ। अनि विनय तामाङज्यूले जुन हिम्मत देखाएर यो एमएलए इलेक्सन अगाडि जानुभएको छ, यो दार्जिलिङवासी कुरा, त्यस्तो आगोमा पनि अलिक कसैमा त हाम्रो पब्लिक हाम्रो फेभरमा, त्यस्तो आगोमा पनि उहाँले हाम फालेर दार्जिलिङवासीको लागि धेरै कोसिस गर्नुहुँदैछ होला। अब मलाई र विनय तामाङजीलाई धेरै पनि मन पराउँदैन, त्यो प्र्याक्टिस हामीलाई थाहा भएकै कुरा हो, तर यो अवस्थामा मलाई विनय तामाङलाई हेरेर होइन, दार्जिलिङको फ्युचरलाई हेरेर काम गर्नुपर्छ हामीले। हेर्नुहोस्, हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउनु कोसिस गर्नुपर्छ। मैले तपाईँहरूसँग दार्जिलिङको मान्छेसँग धेरै लामो काम गरेको छुइनँ, कोही कोही बेला आउँदा भेट्नुहुन्छ, कोही बेला मेरो घरमा आउनुहुन्छ, कोही बेला अफिसमा आउनुहुन्छ, त्यति बेला मात्र मेरो जोगाजोग भएको छ। अब मेरो रेस्पोन्सिबिलिटिज दार्जिलिङमा थियो छ, र भर्खर म दार्जिलिङमा पब्लिकसँग मिसिएर काम गर्ने कोसिस गर्दैछु। म सजिलो र साधारण मान्छे हो, अनि तपाईँहरूले मलाई जहाँ पनि जे पनि तपाईँहरूले मलाई राख्नु सक्नुहुन्छ, तर म फेरि जुन कुरो सक्छु त्यो मात्रै सक्छु भन्छु, जुन कुरो सक्दिनँ त्यो सक्दिनै भन्छु, अनि किन सक्दिनँ त्यो पनि बुझाउँछु। म रङ एसुरेन्स दिएर लिडर हुन चाहदिनँ, किन भोलिको दिनमा तपाईँले मलाई फेरि भेट्नुहुन्छ, नमस्ते त भन्नुहुन्छ, तर पछाडिबाट मलाई त्यो कामै नराख्ने केटा हो भन्नुहुन्छ। मैले तपाईँहरू म यो कुर्सीमा बसेपछि मैले आँच देखाएँ तपाईँहरू आँच लाग्छ यसले गर्छ भनेर तपाईँहरूको मनमा पस्छ नि, र त्यो कुर्सीको एउटा क्यापेसिटी हुन्छ, हेर्नुहोस्, त्यो क्यापेसिटी अनुसार मात्रै कुर्सीले काम गर्नु सक्छ। अनि मान्छेको चाहिँ हाम्रो एक्सपेक्टेसन त्यो कुर्सीभन्दा मिथि माथि हुन्छ, हेर्नुहोस्, त्यो चाहिँ हाम्रै लिडरहरूले भोटमा सबै कुरो दिन्छु भन्छ नि त, तपाईँलाई भोट पाएको जाँदा तपाईँको नौकरी पनि भइहाल्छ भन्छ, तपाईँको पानी पनि भइहाल्छ भन्छ, तपाईँको झोडा पनि भइहाल्छ भन्छ, त्यो भनेको त स्यासीदेखि हो कोही अहिलेसम्म त्यस्तो कि पानीको पनि दुःखै छ, सबै त हामी प्रब्लम र प्रब्लम छ गर्नुको लागि। हेर्नुहोस्, विनय तामाङ र मैले मात्रै सक्दैनौँ, यसमा सबै हामी अगाडि लाग्नुपर्छ, तपाईँहरू खुलेर बोल्नु सक्नुपर्छ। हेर्नुहोस्, यो जुन दार्जिलिङको जुन अवस्था छ, जुन कालो बाटो छ, त्यो हामीले हटाइदिएको छौँ। बोल्दाखेरि मान्छे माग्ने, बोल्दाखेरि कुट्ने, बोल्दाखेरि उहाँहरूले भने त अफिस हटाइदिने, त्यो सिस्टम छैन अहिले। हामीले सबैभन्दा ठुलो कुरो फ्रिडम अफ स्पिच तपाईँहरू
खुल्ला रूपले बोल्न पाउँदछ, सबै कुरो भइरहेको छ, त्यो एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ डेढ वर्षको अवधिमा। र यसलाई सस्टेन गर्ने भोट हो यो चाहिँ, हेर्नुहोस्, यो चिजलाई तपाईँले सस्टेन गर्न चाहनुहुन्छ या चाहनुहुँदैन, त्यसको भोट हो यो। यो इन्भाइरोमेन्टलाई तपाईँले दार्जिलिङ इन्भाइरोमेन्टलाई यथावत राख्न सक्नुहुन्छ या सक्नुहुन्न, त्यसको भोट हो यो। यो भोट अनित थापालाई हिरो बनाउने, विनय तामाङलाई हिरो बनाउने भोट होइन। हेर्नुहोस् हाम्रो अनुहार हाम्रो नक्सा नहेर्नुहोस्, दार्जिलिङलाई राम्रो बनाउने तपाईँहरू सोच विचार राख्नुहोस्। तपाईँहरूको समाजमा भएको इस्यु, समाजमा भएको प्रब्लम्स, जुन दिन म लालकुटीदेखि लालकुटीमा बस्नु थाल्छु त्यति बेला तपाईँहरू म भएकोमा सोझै आउनुहोस्। कसै पार्टी गरेको मेरो पर्छ भन्नु म तपाईँहरूलाई भन्दिनँ, तर समाजको कुरा एउटा सरकार र समाजको भित्रको एउटा भिन्दै लिङ र भिन्दै अवधि हुनुपर्छ। ओहो उहाँले एकजनाले भन्नुभएको छ, झन्डा बोकेर हिँड्ने प्रथा दार्जिलिङमा धेरै छ, झन्डा बिना काम हुँदैन, त्यो सिस्टम धेरै थियो। तर म चाहिँ कुर्सीकोमा बसेपछि कसैलाई लाखा कसैलाई पाखा गरिदिनुहोस्, म छुट्टाएर काम पहिला पनि गर्दिनँ थिएँ र भोलि पनि गर्दिनँ। कसैमा मेरोमा घरमादेखि जहाँ पनि सबै पार्टीको आउँछ, म तिमी कुन पार्टीको भनेर कहिले पनि सोधिदिनु। हेर्नुहोस् पार्टी गर्दा मेरो पार्टीहरू यसको भिन्दै कुरा हो। जब म गभर्मेन्टको कुर्सीमा बस्छु त्यति बेला मैले पार्टी कुनी के सोध्नु मैले एकदमै हुँदैन, त्यो एउटा गभर्मेन्ट कानुनदेखि बाहिरको कुरा हो। म आफ्नो एउटा आफ्नो प्रकारले आफ्नो हिसाबले काम गर्ने मान्छे हो र दार्जिलिङमा म भर्खर काम गर्नु थालेको, तपाईँहरू पनि हिँड्दै सायद जित्नु सक्छु होला भन्ने मलाई आशा लागेको छ। तपाईँहरूको आशीर्वाद तपाईँहरूको ब्लेसिङ पनि मलाई चाहिएको छ। तपाईँहरूलाई साह्रो लामो मलाई त्यस्तो अरू जस्तो घुमाएर फिराएर बोल्नु पनि आउँदैन। हेर्नुहोस् मैले बोल्ने सिकेको धेरै लामो भएको होइन, म जे देख्छु त्यही भन्छु, जति सक्छु त्यति नै गर्छु भन्छु। म ठुलो सपना ठुलो आश पनि देखाउँदिनँ। यो पालि हेर्नुहोस् जुन एउटा मौका छ हाम्रो दार्जिलिङको लागि, हाम्रो दार्जिलिङको वासीलाई यो मौका चाहिँ नचुकाउँ। तपाईँहरू जति पनि यहाँ आउनु भएको छ, यो चिज चाहिँ यहाँबाट तपाईँहरूले 15 दिन छ हाम्रो टाइममा, तपाईँहरूले अलिकति 10 जना मान्छेलाई, 2 जना मान्छेलाई, 3 जना मान्छेलाई यो चिज बुझाइदिनु भयो भने हाम्रो दार्जिलिङ चाहिँ राम्रो दार्जिलिङ भएर जान्छ। र आगामी दिनमा तपाईँहरूलाई पनि तपाईँहरूलाई जति बेला जे पर्दा पनि म तपाईँहरूको साथमा बस्छु, अनि तपाईँहरूलाई कुन चाहिँ पार्टीको भनेर म कहिले पनि सोद्दिनँ भन्दै मेरो यो सानो तपाईँहरूको सुझाव हुन्छ, मेरो यो व्यक्तिगत विचार हुन्छ, यही समाप्त गर्छु। धन्यवाद।